श्रीविष्णु श्रवण परीक्षित भवद् वैयासकी कीर्तने प्रह्लादस्मरणे तदङ्घ्रि भजने लक्ष्मी पृथु पूजने अक्रूरस्त्वभिवन्दने कपिपतिर्दास्येतु सख्यर्जुन सर्व स्वात्मनिवेदने बलिरभूत् पर्याप्तरेषा परा सोमो सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। नमस्कार। कान्तिपुर टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूका प्रातकालीन न्यानो अभिवादन गर्न चाहन्छु। दर्शकबिन, यहाँहरूको आफ्नै कार्यक्रम भविष्य दर्पणको तर्फबाट यहाँहरूको जिज्ञासालाई समेट्ने क्रममा हामी भविष्य दर्पण कार्यक्रम लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। यहाँहरूको जिज्ञासा रहेमा यहाँहरूको टेलिभिजन स्क्रिनमा देखा पर्ने नम्बरहरूमा सम्पर्क गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। दर्शकबिन, आज आइतबार, आज हामीसँग राशिफल पनि रहेको छ र सर्वप्रथम आजको कार्यक्रमको उठान गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। आज मिति 2080 साल भाद्र महिनाको 3 गते आइतबार यानि रविवार, शुद्ध श्रावण शुक्ल पक्ष, चतुर्थी तिथि, हस्त नक्षत्र, साध्य योग, वाणिज्यकरण 8:24, तत्पश्चात भद्राकरण, चन्द्रमा कन्या राशिमा, सूर्योदय प्रातः 5:36, सूर्यास्त साँझ 6:35, 20 अगस्त 2023। दर्शकबिन, यो त रह्यो आजको पञ्चाङ्ग। दर्शकबिन, ज्योतिषीय कालगणनामा प्राचीन ग्रन्थको रूपमा वेदलाई लिएको छ, जसले सुरुवातमा पनि र अन्त्यमा पनि खम ब्रह्मा भनेको छ। शून्य ब्रह्मा नि शून्य हो र वर्तमान परिप्रेक्ष्यमा आधुनिकीकरण हुँदै जाँदाखेरि हालको समयमा विभिन्न माध्यमबाट खोज अनुसन्धान गर्नका लागि पनि उक्त विषय अत्यन्त महत्त्वपूर्णका साथ रहेको देखिन्छ। र दर्शकबिन, आजको हाम्रो प्रस्तुति राशिफल रहेको छ, जो यहाँहरूको यो साता के कस्तो रहेका छन् त, यो साता कसरी बित्नेछ र त्यसका साथसाथै यो साता महत्त्वपूर्ण केही पर्व दिवस, के कुन कुन पर्व कुन कुन दिवस रहेका छन्, कुन कुन दिन परेका छन् भन्ने विषयमा यहाँहरू समक्ष हामी चर्चा गर्नेछौँ। तत्पश्चात राशिफल पश्चात यहाँहरूको हामी फोन लिनेछौँ र यहाँहरूका प्रश्न पनि लिनेछौँ। दर्शकबिन, सर्वप्रथम त 4 गते 2080 साल भाद्र महिनाको 4 गते सोमबार नाग पञ्चमी रहेको छ। त्यस्तै गरेर 5 गते मङ्गलबार कल्की जयन्ती, 6 गते बुधबार तुलसीदास जयन्ती रहेको छ भने अमुक्त भरण सप्तमी र गौरा सप्तमी पनि रहेको छ। त्यस्तै गरेर 8 गते बिहिबार गोरखखाली पूजा, अष्टमी व्रत। र दर्शकबिन, यो त रह्यो यो साताका पर्वहरू। र त्यस्तै गरेर राशिको सुरुवात गर्न चाहन्छु मेष राशिबाट। मेष राशि हुने व्यक्तिहरूका लागि यो साता कस्तो रहेको छ, कसरी व्यतीत हुनेछ त भन्ने विषयमा साताको सुरुवातमा सामूहिक तथा परोपकार सम्बन्धित कार्य योजनाहरू बन्नेछन्। दैनिक कार्यमा समय अभावले रोकावट देखा पर्न सक्छ। अर्थोपार्जनका क्षेत्रमा मातृशक्तिको सहयोग लिनु उत्तम रहनेछ। सोमबार र मङ्गलबार भने शारीरिक आलस्यता बढ्नेछ। अध्यात्मप्रति आस्था बढ्नाले कार्य सफल हुनेछन्। त्यस्तै गरेर व्यापार व्यवसाय परिवर्तनको अवस्था पनि बन्ने देखिन्छ मेष राशिका लागि। त्यस्तै गरेर साताको अन्त्यमा मान्यजनको सहयोगले विघ्न बाधा हटेर जाने देखिन्छ भने सुख, समृद्धि र हर्ष बढ्ने पनि देखिन्छ। मानसिक अस्थिरताले आर्थिक सङ्कट बढ्न सक्छ। प्राविधिक क्षेत्रको लगानीबाट उचित प्रतिफल प्राप्त हुने समय रहेको छ। राजनैतिक विवादमा विजय प्राप्त होला। भाग्योदयको योग रहेको हुँदा साता फलदायी रहनेछ मेष राशिका लागि। त्यस्तै गरेर लागौँ वृष राशितर्फ। वृष राशि हुने व्यक्तिहरूका लागि साताको आरम्भमा मान्यजनबाट अपेक्षाकृत सहयोग प्राप्त हुने देखिन्छ। न्यायिक तथा प्रशासनिक कार्यमा आंशिक विवाद उत्पन्न हुन सक्छ, सजग रहनुहोला। घराइसी खर्च वृद्धिले पारिवारिक असमझदारी बढ्ने देखिन्छ भने साताको मध्यमा महत्त्वपूर्ण कार्यमा अवरोधको सामना गर्नुपर्नेछ भने
अध्ययन अध्यापनमा रोकावट आउने देखिन्छ। बाध्यात्मक परिस्थितिका कारण कार्यदक्षता कुण्ठित रहने समय रहेको छ। साताको अन्त्यमा नवीन मित्रको आगमनले मन प्रसन्न रहनेछ। यात्राका सम्भावनाहरू बढेर जानेछन्। त्यस्तै गरेर कार्यप्रति व्यस्तता बढ्ने देखिन्छ। राजनीतिक तथा सामाजिक कार्यमा सहभागिताको अवसर प्राप्त हुनेछ भने शिक्षा क्षेत्रको लगानी फलदायी रहनेछ। अनावश्यक खर्च बढ्नाले साताको अन्त्यमा अनावश्यक खर्च बढ्नाले आर्थिक समस्या उत्पन्न हुने देखिन्छ वृष राशि हुने व्यक्तिहरूका लागि। र दर्शकबिन लागौँ मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूका लागि यो साताको सुरुवातमा शारीरिक सौन्दर्यताप्रति ध्यान जाने देखिन्छ भने खर्च बढ्ने देखिन्छ। पारिवारिक असमझदारीता घट्नुका साथै स्वास्थ्यमा सुधारका सङ्केतहरू देखा पर्नेछन्। गीत सङ्गीत तथा साहित्य सिर्जनामा रुचि बढ्नेछ। धनमान र प्रतिष्ठा प्राप्तिमा शारीरिक तथा मानसिक परिश्रमको योग देखिन्छ। साताको मध्यमा सामाजिक मान प्रतिष्ठा बढ्नेछ। रोजगारका नयाँ क्षेत्रहरू देखा पर्नेछन्। राजनीतिक अस्थिरताले मन विचलित रहन सक्छ। साताको अन्त्यमा आम्दानीका स्रोत बढे तापनि सोचे अनुरूप फाइदा लिन नसकिएला। विवादित कार्यमा तटस्थ रहनु नै लाभदायी रहनेछ। वैदेशिक यात्रा हुनेछ भने पराक्रम बढ्ने समय रहेको छ मिथुन राशिका लागि। त्यस्तै गरेर कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि यो साता अध्ययन अध्यापनबाट उचित प्रतिफल प्राप्त हुनाले नयाँ कार्ययोजनाहरू बन्ने देखिन्छन्। धार्मिक तथा सांस्कृतिक कार्यको सहभागिताले मानसिक शान्ति प्राप्त होला। पारिवारिक सम्बन्धमा केही असमझदारीको सामना गर्नुपर्ने देखिन्छ। खेल तथा मनोरञ्जन सम्बन्धी कार्यमा समय व्यतीत हुनेछ। साताको मध्यदेखि धन मान र सौभाग्य वृद्धि भएर जानेछ। प्रियजनको सहयोग यथावत रहनेछ। आकस्मिक यात्राको योजनाहरू बन्नेछन्। न्यायिक तथा प्रशासनिक कार्यमा केही रोकावट रहला। तपाईको असल बोली र आचरणले शत्रु पनि मित्रवत सहयोगी बन्नेछन्। त्यस्तै गरेर आर्थिक सङ्कट देखा पर्न सक्छ। महत्त्वपूर्ण कार्ययोजनाहरू सम्बन्धी गोपनीयतामा भने ध्यान दिनुहोला। त्यस्तै गरेर सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि साताको सुरुवातमा भएको महत्त्वपूर्ण भेटघाटले आपसी समझदारी बढ्ने देखिन्छ। इच्छा शक्ति बढ्नाले लक्ष्य प्राप्ति हुने देखिन्छ। कार्यप्रतिको लगनशीलताले इमान इज्जतका साथै प्रतिष्ठा बढ्ने देखिन्छ। अध्ययन अध्यापनमा रुचि बढ्नेछ। सामाजिक तथा न्यायिक दायित्व थपिनाले कार्यव्यवस्था बढ्नेछ भने बुधबार आध्यात्मिक कार्यमा खर्च बढ्ने देखिन्छ। राज्यबाट मान सम्मान प्राप्त हुने योग रहेको छ। साताको अन्त्यमा शैक्षिक तथा व्यावसायिक प्रतिस्पर्धा हुनेछ। पारिवारिक दायित्व थपिनाले आर्थिक अभावको सामना गर्नुपर्नेछ। प्रियजन बीच आत्मीयतामा कमी आउन सक्छ भने मानसिक थकान बढ्ने समय रहेको छ। राजनीतिक गतिरोधको अन्त्य हुनुका साथै शत्रुमाथि विजय प्राप्त हुने समय रहेको छ सिंह राशिका लागि। त्यस्तै गरेर कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा खर्च बढ्नाले आर्थिक अभाव देखा पर्नेछ। शैक्षिक क्षेत्रमा लगानी बढ्ने समय रहेको छ। महत्त्वपूर्ण कार्यको जिम्मेवारी थपिने देखिन्छ भने नयाँ कार्यको थालनीले दुविधा बढ्नेछ भने मित्र तथा आफन्तमा आत्मीयता बढ्नेछ। साताको मध्यमा सेयर तथा ब्याङ्किङ कारोबार प्रति लाभ मिल्ने देखिन्छ भने ब्याङ्किङ तथा सेयर कारोबारबाट उचित प्रतिफल प्राप्त हुने छ। आर्थिक अभाव घट्ने छ भने साताको अन्त्यमा राजनैतिक विवादको सामना गर्नु पर्ला। त्यस्तै गरेर सामाजिक दायित्वबाट वञ्चित हुने देखिन्छ भने कृषि व्यवसायमा आंशिक लाभ मिल्नेछ। वैदेशिक यात्राका योजनाहरू बन्नेछन्। धार्मिक तथा आध्यात्मिक कार्यको सम्भावना बढ्नेछ। स्वास्थ्य सुधार आउनेछ भने प्रेम प्रस्ताव आउनाले मन हर्षित हुनेछ। अधुरा कार्य पुरा हुनेछन् कन्या राशिका लागि। त्यस्तै गरेर लागौँ तुला राशितर्फ। तुला राशि हुने व्यक्तिहरूका लागि साताको सुरुवातमा आम्दानीका विविध स्रोतहरू देखा परे तापनि लाभ लिन नसकिएला। मान्यजनको सहयोग यथावत रहनेछ। बौद्धिक क्षेत्रको सफलताले वैदेशिक यात्रा सफल बन्नेछन्। मङ्गलबारदेखि रोजगारका नयाँ अवसरहरू प्राप्त हुनेछन् भने कूटनीतिक तथा न्यायिक क्षेत्रका प्रयासहरू सफल हुने देखिन्छन्। मान सम्मानका साथै सामाजिक दायित्व बोध हुनेछ। धार्मिक आस्था बढ्नेछ भने यात्रा तथा मनोरञ्जनका साथै सञ्चार क्षेत्रमा सफलता प्राप्त हुने देखिन्छ। त्यस्तै गरेर
अभिव्यक्ति र लेखन कलामा प्रगति हुनेछ भने सप्ताहान्त्यमा असल विचार र बुद्धिको उपयोगिताले प्रसिद्धिका साथै आय आर्जनका क्षेत्र सफल बन्नेछन्, अवरुद्ध कार्यहरू सुचारू हुनेछन्। तुला राशिका लागि त्यस्तै गरेर लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि दैनिक कार्यमा प्रियजनको सहयोगले मन हर्षित रहनेछ। सोमबार भने सामाजिक क्षेत्रको व्यवहारले अनावश्यक अपजसको भागी बन्नु पर्ला। शारीरिक थकान बढ्नाले स्वास्थ्यमा आंशिक समस्या बढ्ने देखिन्छ भने मङ्गलबारदेखि मान्यजन तथा आफन्तको सहयोगले शैक्षिक क्षेत्रमा सुधार आउने देखिन्छ। विलासिताका सामग्री सङ्ग्रहमा भने मन जानेछ। व्यापार व्यवसायमा राम्रै फड्को मार्न सकिने समय रहेको छ। प्रेममा आपसी समझदारी घट्ने समय रहेको छ। त्यस्तै गरेर राजनीतिक कलहले मानसिक खिन्नता बढ्ने देखिन्छ भने तपाईँको उपलब्धिमा अरूले दाबी गर्न सक्ने छन्। सजग रहनुहोला। सृजनात्मक कार्यमा रुचि बढ्नेछ भने वैदेशिक यात्राको योग देखिन्छ। अध्यात्ममा रुचि बढ्नेछ। त्यस्तै गरेर लागौँ धनुराशितर्फ। धनुराशि हुने व्यक्तिहरूका लागि साता कस्तो छ त आउनुहोस्। साताको आरम्भमा आफन्त र विद्वान वर्गको सहयोग प्राप्त हुने देखिन्छ। प्रशासनिक दुविधा यथावत रहनाले अनावश्यक खर्च बढ्न सक्छ। आध्यात्मिक यात्राको योग बन्नेछ भने सोमबार भने सामाजिक मान सम्मानमा आघात पर्न सक्छ। सामाजिक समन्वयको अभावले कार्यमा विघ्न बाधा आउला। अध्ययन अध्यापनमा भने रुचि बढ्ने समय रहेको छ। पारिवारिक सहयोगमा रोकिएका कार्यहरू सुचारू हुनेछन्। रोजगारका साथै पदोन्नतिको सम्भावना रहेकाले दैनिक कार्य सम्पादनमा सजग रहनुहोला, सचेत रहनुहोला। तथा त्यस्तै गरेर वैदिक स्तर उच्च रहनाले शैक्षिक सफलता प्राप्त हुनुका साथै प्रतिस्पर्धात्मक कार्यमा विजय प्राप्त हुनेछ। कार्यगत गोपनीयताले आर्थिक लाभ प्राप्त हुने देखिन्छ। त्यस्तै गरेर लागौँ मकर राशितर्फ। मकर राशि हुने व्यक्तिहरूका लागि शुभचिन्तकहरूको सहयोगले साताको प्रारम्भ उत्साहवर्धक रहनेछ भने स्वास्थ्य क्षेत्रमा आर्थिक लगानीको अवसरहरू प्राप्त हुनेछन्। व्यापार व्यवसायमा यथोचित लाभ मिल्ने देखिन्छ। सङ्गीत तथा कलाकारितामा रुचि बढ्नेछ भने सामाजिक प्रतिष्ठा एवं पदीय दायित्व बढ्ने देखिन्छ। शैक्षिक प्रतिस्पर्धामा विजय प्राप्त हुनेछ भने न्यायिक तथा सामाजिक क्षेत्रमा सफलता हात लाग्नेछ। लामो र सुखद यात्रा हुने योग रहेको छ। मान्यजनको सहयोगले दैनिक कार्यमा प्रगति हुनुका साथै बिग्रिन लागेका कार्यहरू सफल बन्नेछन्। त्यस्तै गरेर वैदेशिक रोजगारको उपयुक्त वातावरण बन्नेछ भने साताको अन्त्यमा भने निर्णायक क्षमतामा कमी आउने देखिन्छ। मानसिक दुविधाको अन्त्य हुने समय रहेको छ मकर राशिका लागि। त्यस्तै गरेर लागौँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि साता कस्तो छ त? कुम्भ राशि हुने व्यक्तिहरूको लागि यो साता मिश्रित फलदायी रहनेछ। आय आर्जनका क्षेत्रहरूमा केही सुधार भएर जाने देखिन्छ। राजनीतिक अन्योलता भने हट्ने समय रहेको छ। न्यायिक तथा प्रशासनिक ढिला सुस्ती यथावत रहला। व्यावसायिक यात्रा हुने सम्भावना बढ्नेछ। मुद्दा मामिलामा तपाईँको विजय प्राप्त हुने समय रहेको छ। सामाजिक कार्यप्रतिको लगावले मान प्रतिष्ठा बढ्ने देखिन्छ भने सप्ताहको मध्य र अन्त्यमा प्रियजनबाट धोका हुन सक्छ। सचेत रहनुहोला, बोल्दा विचार गर्नुहोला। बोलीको प्रभाव बढ्नाले मान्यजनको सामिप्यता बढ्ने देखिन्छ भने शिक्षाको लगानीबाट उचित प्रतिफल प्राप्त हुने समय रहेको छ। पराक्रम बढ्नुका साथै शत्रु परास्त हुनेछन्। पारिवारिक सद्भाव भने बढ्ने समय रहेको छ। लागौँ अन्तिम राशि मीनतर्फ। मीन राशिका लागि के कस्तो समय रहेको छ त? साताको प्रारम्भमा अध्ययनका साथै आर्थिक लाभ हुने समय रहेको छ। कूटनीतिक प्रयासले वैदेशिक यात्राहरू सफल बन्नेछन्। सामाजिक क्षेत्रमा मान सम्मान प्राप्तिको योग रहेको छ भने आध्यात्मिक कार्यको सहभागिताले शारीरिक ऊर्जा वृद्धि भएर जानेछ। आफन्त एवं मित्रजनको सहयोगमा नयाँ कार्यको थालनी गर्ने अवसर प्राप्त हुनेछ। वैदेशिक क्षेत्रमा लगानीको अवसर जुट्नेछ भने नयाँ योजनाहरू बन्नुका साथै राजनैतिक विवादको अन्त्य हुने देखिन्छ। अनावश्यक खर्च नियन्त्रण हुनेछ भने साताको अन्त्यमा विवादास्पद जिम्मेवारी वहन गर्नु पर्ला। व्यापार व्यवसायमा भने परिवर्तनका सम्भावनाहरू देखिन्छन्। प्रियजनसँगको सामिप्यता बढ्ने देखिन्छ भने प्रेम प्रस्ताव आउनाले मन हर्षित रहनेछ। र दर्शकबिन यो त रह्यो
साताको राशिफल। र दर्शकबिन पौराणिक ऐतिहासिक हाम्रा जति ग्रन्थहरू छन् सम्पूर्ण ग्रन्थको भाव भनेको एउटै रहन्छ। परोपकार पुण्याय पापाय परपीडम जस्तो अष्टादश पुराणेषु व्यासस्य वचनम द्वयम परोपकार पुण्याय पापाय परपीडनम। यो हो हाम्रो संस्कृति, यो हो हाम्रो परम्परा, यो हो हाम्रो शास्त्र, यो हाम्रो पौराणिक उपनिषद र वेदले भन्न खोजेको तात्पर्य। र दर्शकबिन प्रसङ्गलाई जोड्नेछु। हाललाई विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकबिन कार्यक्रम भविष्य दर्पणमा, जो यहाँहरूको आफ्नै कार्यक्रम रहेको छ। र ज्ञान, भक्ति र वैराग्य भनेको तीनटा विषय जीवनमा ब्रह्मा विष्णु महेश भन्नुहोस्, जीवनको बाल युवा वृद्ध भन्नुहोस्, जुन प्रकारले पनि बुझ्न सकिन्छ, आफ्नो बुझ्ने क्षमताको कुरा हो र बुझ्ने तर्कको कुरा हो। मन्त्र र शास्त्रलाई तीन भागमा विभाजन गरेको छ र शास्त्रले पौराणिक शास्त्रमा उक्त तीन विधि भने ज्ञानका र अध्यात्मका ऊर्जा पनि हुन्। र दर्शकबिन कोही दर्शक महानुभाव हामीसँग जोडिसक्नु भएको छ। हेलो हेलो हजुर, गुरु नमस्कार। स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ? हजुर, म भोजपुरबाट हजुर, गायत्री गिरी। ए सर, भन्नु सर, कसको बारेमा जान्न चाहनुहुन्छ? जन्ममिति बताइदिनु होला। हजुर, छोरीको बारेमा हजुर। 2065 साल। 2062 साल? 65 साल। 2065 साल। हजुर, अगाडि कति महिना कति गते? असोज 10 गते बिहान 3:15 बजे। असोज 10 गते 2065 साल। समय बिहान 10 बजे भन्नुभयो? 3:15 बिहानको लाग्दो 10 गते 3:15 बजे। 3:15 भोजपुरै हो? हजुर, भोजपुरै हो। हजुर, यहाँले दिनुभएको जन्ममिति 2065 आश्विन महिनाको 10 गते बिहान 3:15 भोजपुर भन्नुभएको छ। राशि कर्कट। हजुर। अश्लेषा नक्षत्र, तृतीय चरण, डेवडा नाम, लग्न सिंह, लग्नेश भनेको सूर्य बुधादित्य योग धनभावमा। त्यस्तै गरेर स्वगृही शुक्र रहेको छ तृतीय भावमा। स्वगृही बृहस्पति त्रिकोणमा, पञ्चम विद्या बुद्धि र शक्ति भावमा रहेको छ भने आंशिक सर्पयोग देखिएको छ कुण्डलीमा। र दशामा जाउँ। दशा पश्चात यहाँको प्रश्न लिनेछु। यहाँको नानीलाई हाल चलिरहेको दशा छ शुक्रको अन्तरमा, शुक्रको दशा जो शुभकारक दशा अन्तर्गत रहेको छ। स्वगृही शुक्र तृतीय भावमा। प्रश्न के छन् सर? हजुर, अब कस्तो छ पढाइ लेखाइ भविष्य चाहिँ? हजुर, भविष्य उज्जवल रहेको छ। अध्ययनको क्षेत्र पनि राम्रो देखिन्छ, शुभ देखिन्छ भने स्वास्थ्यमा पनि केही समस्याहरू देखा पर्ने हुन्छ नानीको। स्वास्थ्यमा पेटसँग सम्बन्धित, डाइजेस्टसँग सम्बन्धित समस्याहरू, चिसोको समस्याहरू देखा पर्ने सम्भावना देखिन्छ कुण्डलीमा। त्यस्तै गरेर वैदेशिक यात्राहरू पनि सुखद रहेको छ। आमा बुवा दाजुभाइ दिदीबहिनीसँग सम्बन्ध पनि उत्तम रहनेछ भने विशेष गरेर सर्पयोग शान्ति गराइदिनु होला। नागपञ्चमी भोलि हो, भोलिको दिन पारेर सर्पदोष शान्ति गराइदिनुहोस्। के को शान्ति भन्नुभयो गुरु? सर्पको शान्ति, नाग शान्ति भन्छ नि, नागपास योग देखिएको छ कि त्यसतर्थ उक्त सृष्टि शान्तिको प्रक्रिया गरिदिनु भयो भने राम्रो हुन्छ, शुभ हुन्छ। ग्रहको नकारात्मक प्रभाव कम हुन्छन्। जागिर खान सक्ने, पढेर जागिर खान सक्ने नै छ कि कस्तो छ गुरु? कस्तो आउँछ? रोजगार प्राप्त हुन्छ, वैदेशिक यात्रा हुन्छ, पूर्ण अध्ययनको विद्या बुद्धिको क्षेत्र अत्यन्त उत्तम देखिएको छ। मात्र स्वास्थ्यलाई विशेष ध्यान दिनुपर्ने हुन्छ उहाँको। अध्ययन पनि वैदेशिक यात्रा पनि। कुण्डली जन्ममिति यहाँले दिनुभए अनुसारको कुण्डली निर्माण भएको छ र उक्त कुण्डली र ग्रहगत अवस्थामा, ग्रहको अवस्थाको आधारमा रोजगार प्राप्त हुने, त्यसको साथसाथै वैदेशिक यात्रा हुने, त्यसको साथै प्राविधिक क्षेत्रहरू शुभ रहने, व्यापार व्यवसाय शुभ रहने देखिन्छ। अन्य प्रश्न केही छन्? अनि उसको के छ यसो विवाहका लगन कति वर्षको उमेरमा आउने कस्तो के छ गुरु? विवाहको लगन त अलि पछि, अहिले हतार नगर्नुहोस्। विवाहको लगन आउँछ तर अहिले पनि शुभ समय छ, तर त्यस्तो धेरै शुभ समय भन्नाले विवाहको लागि योग्य समय त होइन, समय अन्य अवस्थाका लागि शुभ छ। हजुर हजुर गुरु, यसो हो मैले भन्न खोजेको मतलब अब आत्मनिर्भर भइसकेर रोजगार जागिर भइसकेर हुने खालको छ कि? छ आत्मनिर्भर भएर हुनेछ। कुण्डली एकदम सुखद छ। यहाँको
शुभ समय भनेको 90 को लगभग 90 मा आउँछ, 87 पछाडि एउटा 84 मा देखिन्छ, 83 4 महिना 29 गते पछाडिको समय देखिन्छ। अर्को भनेको 2084 साल आश्विन महिनाको 27 गतेसम्म, त्योभन्दा पछाडिको समय भनेको 2084 साल आश्विन महिनाको 28 गतेदेखि 2087 साल असोज महिनाको 27 गतेसम्मको समय लगन राम्रो देखिएको छैन। त्योभन्दा पछाडिको समय 90 को जेठ 31 गतेसम्मको समय राम्रो छ। अनि के कस्तो कुन रङ कति अङ्क त्यस्तो के छ गुरु? तपाईँको नानीका लागि 7 र 9 अङ्क शुभ रङ सेतो र पहेँलो रङ शुभ रङ र शुभ दिशा पूर्व रहेको छ यहाँको नानीको लागि। र धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनुभयो। र दर्शकबिन, ग्रहगत अवस्थाले दिने फल भनेको छुट्टै हुनेछ, ग्रहले दिने, तर समय हामीलाई एकदम महत्त्वपूर्ण किन हुन्छ भने समयको आधारमा नै प्राकृतिकसँगको सामिप्यता जुन बन्छ त्यसलाई समयले र ग्रहगत अवस्था तत्त समयमा ग्रह नक्षत्र ताराको अवस्था के कस्तो रहेको छ, अंशात्मक हिसाबमा के कस्तो, उच्च नीचको अवस्था के कस्तो रहेछ भन्ने विषयमा उक्त ग्रहहरूको दृष्टिगत उच्च मित्र सम शत्रु राशिलाई विचार गरेर मात्र फल कथन गर्न सकिन्छ। र दर्शकबिन, कोही दर्शक महानुभाव जोडिसक्नु भएको छ। हेलो, हजुर नमस्कार गुरु। नमस्कार, स्वागत छ कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ? म खोटाङबाट विराट पौडेल बोलिरहेको छु। विराट पौडेल भन्नुभयो? हजुर विराट पौडेल। हजुर, कसको बारेमा जानौँ विराट सर? म विराट पौडेल, म आफ्नै बारेमा जान्न चाहन्छु सर। हजुर, जन्ममिति? मेरो जन्ममिति 2056 असोज 5 गते। आश्विन महिनाको 5 गते भन्नुभयो होइन? हजुर 56 2056। हजुर। समय कति भन्नुभयो? 11:45 बिहान हो, एएम हो? हजुर एएम। 11:45। जन्मस्थान कहाँ हो? जन्मस्थान मेरो विराटनगर कोशी अञ्चल अस्पताल। विराटनगर। हजुर, यहाँले दिनुभएको जन्ममिति जन्म समयअनुसार यहाँको राशि मकर। हजुर। धनिष्ठा नक्षत्र प्रथम चरण गाबाट नाम। हजुर गाबाट नाम। लग्न वृश्चिक, लग्नेश मङ्गल, लग्नमा राजयोग चारु योग बनिरहेको छ, पञ्चमहापुरुष योग अन्तर्गतको चारु योग बनिरहेको छ कुण्डलीमा। हजुर। त्यस्तै गरेर तृतीय भावमा चन्द्रमाको साथ केतु छ, ग्रहण पारिरहेको छ। हजुर। आफन्तबाट, आफन्त दाजुभाइ दिदीबहिनीको सम्बन्धमा भने अलिकति केही समस्या देखा पर्न सक्छ, विचार नमिल्ने, भावना नमिल्ने अवस्था बनाउन सक्छ यो ग्रहण योगले। त्यस्तै गरेर दशामा जाउँ, दशा पश्चात यहाँको प्रश्नमा म आउनेछु। हाल यहाँलाई चलिरहेको दशा छ बृहस्पतिको अन्तरमा बृहस्पतिको दशा, जो अलिकति अशुभ कारक बनिरहेको छ। 6ठौँ भावमा बृहस्पति भएकाले शत्रु वृद्धि हुने, विशेष गरेर स्वास्थ्यमा पनि केही समस्याहरू देखा पर्ने हुन्छ। यहाँले बृहस्पतिको स्वस्ति शान्ति गरिदिनु पर्यो सर। हजुर हजुर। बृहस्पतिको स्वस्ति शान्ति गरिदिने, व्रतबन्ध भइसकेको छ भने नित्य गायत्री जप्ने। हजुर। र यहाँको पछाडिको समयमा रोजगारको क्षेत्र हुनुहुन्छ भने प्रशासनिक क्षेत्र, राष्ट्र सेवा, राज्य सेवासँग सम्बन्धित क्षेत्रहरू यहाँका लागि शुभ रहन्छ। त्यस्तै गरेर भाग्य शुक्र रहेको छ। यहाँले एउटा लकेट लाउनु पर्ने देखियो सर, 2टा रत्नको लकेट धारण गर्ने। 2वटा रत्नको? हजुर। रसुनिया र गोमेद। तौल कति छ यहाँको? मेरो तौल 60 किलो छ। 3-3 क्यारेटको लसुनिया र गोमेद, 3-3 क्यारेटको पञ्चधातुमा या नाम के भन्नुभयो गुरु? लसुनिया, दुर्या पनि भनिन्छ, क्याटाई पनि भनिन्छ। लसुनिया र गोमेद 3 देखि 3.5 क्यारेटको 2टा लिनुहोस्। 2टा भने 7 क्यारेटसम्म हुनु पर्यो। पञ्चधातु या चाँदीमा निर्माण गर्ने, बनाउने, प्राण प्रतिष्ठा गरेर शनिबार धारण गर्ने। हजुर। लसुनिया अथवा गोमेद हैन? दुईटै हो सर, एउटा मात्रै हैन। लसुनिया र गोमेद दुईटै है। दुईटै मिक्स गरेर लाउने कि? मिक्स हैन, त्यो 2टा रत्न हो। 2टा, एउटा रत्न 3 देखि 3.5 क्यारेटको त्यो तौल हो, त्यसको वेट हो। त्यस्तै गरेर गोमेद 3 देखि 3.5 क्यारेटको। हजुर। अनि 2टा लकेट लाउने? 2टा एउटैमा बनाउन मिल्छ, एउटैमा बनाइदिनुहुन्छ नि यहाँले। त्यो 2टा रत्न, एउटा लकेट बनाउने, एउटैमा राखेर माथि जम्मा 7 क्यारेटको? हजुर, जम्मा 7 क्यारेट हुनु पर्यो 2टा गरेर।
प्राण प्रतिष्ठा गर्ने, शनिबार धारण गर्ने सर। बिहिबार विशेष गरेर नवीन कार्यहरू प्रारम्भ गर्दाखेरि अलि सचेत रहनुपर्ने हुन्छ। कुनै पनि कार्य आर्थिक कारोबार गर्दा, लेनदेन गर्दा, यात्रा गर्दा बिहिबार र शनिबार यहाँले अलि सावधानी अपनाउनु पर्ने देखिन्छ भने कुनै पनि नवीन कार्य गर्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, त्यसका साथसाथै लगानी गर्नुहुन्छ, आर्थिक लगानी गर्नुहुन्छ, यात्राका लागि, वैदेशिक यात्राका लागि यहाँले आरम्भ गर्नुहुन्छ, सुरुवात गर्नुहुन्छ भने मङ्गलबार पारेर गर्नुहोला। र यहाँको लागि शुभ रङ पनि रातो रहन्छ। शुभ अङ्क यहाँका लागि 5 रहेको छ। आय, आम्दानी, रोजगार, सम्पूर्ण अवस्था सुखद देखिएको छ। पूर्ण राजयोग छ कुण्डलीमा र माङ्गलिक पनि हुनुहुन्छ सर। यहाँ विवाहित हुनुहुन्छ कि अविवाहित हुनुहुन्छ? म अविवाहित छु। प्रेम विवाह हुने सम्भावना देखियो कुण्डलीमा त? हजुर, प्रेममै छु। कुण्डली मिलान गरेर गर्नुहोला, माङ्गलिक योग देखिएको छ। हजुर, मेरो प्रश्न चाहिँ गुरुलाई के भने, म अलिक बिरामी भइरहेको हुन्छु अनि कतै ठुलो रोग त्यस्तो रोग त छ कि छैन, अनि मेरो शैक्षिक अवस्था कस्तो छ, अनि मेरो पारिवारिक सम्बन्ध भोलि गएर कस्तो, बाबुआमासँग बाबुआमासँग मेरो सम्बन्ध कस्तो हुन्छ, अनि त्यसपछि मेरो चलिरहेको प्रेम चाहिँ सम्बन्धले चाहिँ अब सक्सेस हुन्छ हुँदैन भन्ने कुराहरू नै। मेन चाहिँ मेरो स्वास्थ्य चाहिँ एकदम गडबड हुने, अनि पढिरहेको जहिले इक्जामको समयमा म बिरामी हुन्छु। बिरामी भइदिनुहुन्छ। यहाँको स्वास्थ्य शनिको साथमा बृहस्पति रहेको शुभ अशुभ ग्रह र पूर्ण ठुलो रोग त्यस्तो छ कि छैन भन्ने मेरो मेन धारणा चाहिँ, अब ठुलो रोग त्यस्तो छ कि छैन भन्ने मेरो एकदम जिज्ञासा, अनि मन चाहिँ एकदम धेरै चञ्चल भइरहेको हुन्छ होइन, अनि त्यही भएर चाहिँ हजुरलाई सोधौँ भनेर। धन्यवाद प्रश्नको लागि। र यहाँको प्रश्नमा आउनेछु। सर्वप्रथम त यहाँको स्वास्थ्यको बारेमा जान्न चाहनु भएको छ। नीचको शनि गएर 6औं शत्रु भावमा र उच्च दृष्टि राखेको छ 12 भावमा। यसले नसा नाडी जोइनसँग सम्बन्धित भयो। त्यस्तै गरेर पित्त प्रकृतिका समस्याहरू बृहस्पति साथमा हुनाले बढ्ने अवस्था बन्छ र त्यस्तो धेरै दीर्घकालीन रोग भने यहाँको देखिँदैन। यहाँले विशेष गरेर खानपानमा अलिकति ध्यान दिनुपर्ने अवस्था बन्छ शनिबार र बिहिबार विशेष गरेर। तसर्थ यहाँलाई मैले शनिबार बिहिबार भनेको छु, 2 दिन चाहिँ यहाँले अलिक विशेष ध्यान दिनुपर्ने हुन्छ। र स्वास्थ्यमा क्रमिक रूपमा सुधारका लागि यहाँले शिवजीको दर्शन गर्ने, आराधना गर्ने, महामृत्युञ्जय पाठ पारायण गर्ने स्वयंले र नित्य गायत्री जप्ने। यसले गर्दा तपाईँको नकारात्मक यदि कुण्डली ग्रहको अवस्थाबाट देखिएका अशुभ प्रभावहरू छन् न्यूनीकरण भएर जान्छ। र रह्यो अर्को कुरो, यहाँको मन अत्यन्त चञ्चल रहन्छ भने माङ्गलिक मङ्गल हुने व्यक्तिहरू स्थिर रूपमा एक ठाउँमा अडिग बन्नलाई अलिक कठिन हुन्छ। तसर्थ माङ्गलिक हुनुहुन्छ स्वभावैले त्यो दिनचर्या अलिक चाँडो विशेष गरेर आक्रोश वृद्धि गराउँछ है यो ग्रहले। एग्रेसिभ बनाउँछ। तसर्थ अलि आफूलाई संयम राख्नुपर्ने अवस्था बन्छ। सोच्दा बोल्दा अलिक विचार गरेर बोल्नुपर्ने हुन्छ। र 2टा जुन रत्न भनेछु त्यो रत्न धारण गरिदिनु होला। रह्यो यहाँको अर्को प्रश्न, बुवा आमासँगको सम्बन्ध। बुवा आमाको सँगको सम्बन्ध एकदम राम्रो देखिएको छ, तर बाबाको स्वास्थ्य भने केही समस्या देखा पर्ने देखिन्छ है। कुण्डलीको आधारमा डायबिटिज भयो, प्रेसर भयो, यस्तो समस्याहरू देखा पर्न सक्छ। अलिकति सचेत रहनुहोस्। त्यस्तो धेरै अन्य डराउनु पर्ने अवस्था चाहिँ होइन। र अर्को कुरो यहाँको अर्को प्रश्न रह्यो, प्रेम सफल हुन्छ कि हुँदैन भन्ने। र यहाँको तर्फबाट प्रेम विवाहको योग छ, तर अर्को कुरो के हुनुपर्छ भने सफल हुनका लागि 2 जनाको कुण्डली भए भन्न सकिन्छ। के छ, यहाँ माङ्गलिक हुनुहुन्छ र यहाँको साथी यदि माङ्गलिक हुनुहुन्न भने विचार नमिल्न सक्छ। गण गुण नाडी मिलाउने भनेको नेचर मिलाउने, स्वभाव मिलाउने हो सर। तसर्थ त्यही भएर हामीले कुण्डली मिलान गरेर मात्र गर्नुहोस् भनिन्छ। किनकि कुण्डली मिलान नगरी गरेको विवाह भोलि कानुनी सहायता लिनुपर्ने अवस्थासम्म पुग्न सक्छ। तसर्थ करियर राम्रो छ, उत्तम रहन्छ। यहाँले राष्ट्र सेवा, प्रशासनिक क्षेत्र भयो, रोजगारका लागि उक्त क्षेत्रहरूमा यहाँले अप्लाई गर्न सक्नुहुन्छ, प्रयास गर्न सक्नुहुन्छ। वैदेशिक यात्राका लागि पनि सुखद छ। वैदेशिक यात्रा पनि यहाँको लागि पूर्वी देशहरू सुखद रहन्छ, शुभ रहन्छ। प्रयास गर्नुहोस्। हाललाई बृहस्पतिको दशा चलेको हुनाले बृहस्पति 6औं भएर शत्रु भावमा बसिरहेको छ विशेष गरेर। तसर्थ यहाँले स्वस्ति शान्ति पनि गरिदिनु पर्ने हुन्छ बृहस्पतिको। बिहिबार व्रत बस्ने, भगवतीको आराधना गर्ने। अनि मैले यो लसुन यहाँ र गोमेदको रत्न 3.5 र 3.5 क्यारेटको 7 क्यारेटको जम्मा लाउनु पर्यो होइन? लाउनु पर्यो। यदि चाँदीको सिक्रीमा लाउनुहुन्छ भने चाँदीमा बनाउने, प्राण प्रतिष्ठा गरेर धारण गर्नुहोला। धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनुभयो। र दर्शकबिन प्रस्तुति हामीसँग बाँकी नै छन्। हस्तविज्ञानको बारेमा
प्रस्तुति बाँकी नै छन्। त्योभन्दा पहिला कोही दर्शक महानुभाव हामीसँग जोडिसक्नु भएको छ। हेलो हेलो गुरु नमस्कार। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ? म काठमाडौँबाट हो। काठमाडौँबाट। शुभ नाम? मेरो निर्मला घिमिरे। निर्मला घिमिरे भन्नुभयो? हजुर हजुर। कसको बारेमा? मैले आफ्नै बारेमा। हजुर। जन्ममिति? 36/9/29। 36/9/29 भन्नुभयो? हजुर। 36/9/29। समय कति हो? 11 बजे, रातिको 11 बजे। राति 11 बजे। जन्मस्थान? चितवन। चितवन, नारायणी। हजुर। राशि वृश्चिक, अनुराधा नक्षत्र, द्वितीय चरण, निबड नाम। राशि के हेर्ने गर्नु भएको छ? राशि? हजुर। वृश्चिक। वृश्चिक, हजुर। निबड नाम। लग्न? हजुर। लग्न कन्या, लग्नेश बुध मातृभावमा, तृतीय भावमा चन्द्रमा र द्वादश भावमा बृहस्पतिका साथ मङ्गल ग्रहको अवस्था। र दशामा जाउँ। दशा के छ त यहाँको भने हाल चलिरहेको छ शुक्रको अन्तरमा मङ्गलको दशा। प्रश्न के छन्? स्वास्थ्य त्यति राम्रो देखिएन त? हो हजुरको छैन, त्यही के छ ग्रह गोचरहरू भनेर हो खास। स्वास्थ्य त्यति राम्रो देखिएन है। प्रेसरको सम्भावना देखियो, त्यसका साथै डायबिटिजको सम्भावना पनि देखियो यहाँलाई। हजुर। मङ्गलबार गणेशजीको व्रत बस्ने, मङ्गलको स्वस्ति शान्ति गरिदिने या ओम अङ्गारकाय नमः स्वाहा भन्ने मन्त्र आफूले पनि जप गर्न सक्नुहुन्छ। त्यसको साथै शनिको पनि स्वस्ति शान्ति गरिदिनु होला अहिलेलाई। यो अहिलेको समय 1 वर्ष आगामी आषाढ महिनासम्मको समय त्यति राम्रो देखिएको छैन, सुखद समय देखिएको छैन यहाँको। तसर्थ स्वस्ति शान्तिको प्रक्रिया गरिदिनुपर्ने हुन्छ। अन्य के छन् प्रश्न? अब जागिर, व्यापार व्यवसाय, विदेश कस्तो छ? व्यापार व्यवसाय राम्रै देखिएको छ। वैदेशिक यात्रा पनि यहाँको लागि वैदेशिक यात्रा सुखद रहन्छ। धनभावको धनेश उच्चको लग्नमा बसेको छ र त्यसको साथसाथै धनेश शुभ स्थानमा रहेको हुनाले वैदेशिक यात्रा पनि हुन्छ। रोजगारको क्षेत्रमा, त्यसका साथै कस्मेटिक तयारी, पोसाकहरूको क्षेत्रमा पनि यहाँको लागि उत्तम रहन्छ भने रोजगार पनि उत्तम रहेको छ। र यहाँको कुण्डलीमा नागपास योग पनि देखिएको छ। नागपास भने हजुर के हो यो? सर्पयोग। सर्पयोग। हजुर। सर्पयोग भनिन्छ। तर यहाँलाई मैले सर्पयोग नागपास योग भन्दा अलिकति झुकिनु भयो। काल सर्पयोग भनिदियो भने चाहिँ फेरि थाहा पाउनुहुन्छ। यो किनकि हाम्रो अहिले काल सर्पयोग भनेरै बहुत चर्चित भएको छ। तर यो सर्पयोग देखिएको छ आंशिक रूपमा। यहाँले विशेष गरेर उक्त दोष शान्ति गरिदिनु होला। र मङ्गलको स्वस्ति शान्ति गरिदिने, मङ्गलबार गणेशको आराधना गर्ने, गणेशको दर्शन गर्ने, दुवो र मोदक चढाउने, यति गरिदिनु होला। अन्य खास धेरै चिन्ता लिनुपर्ने अवस्था छैन आर्थिक क्षेत्रमा। त्यसका साथै आर्थिक क्षेत्र राम्रो रहन्छ। पारिवारिक अवस्था पनि अत्यन्त राम्रो सुखद रहन्छ र विचार भनेको कहिलेकाहीँ नमिल्ने अवस्था बन्न सक्छ। अनि अब यो बच्चाहरूको कस्तो हुन्छ? अब यहाँकोबाट सन्तानको सहयोग प्राप्त हुने देखिन्छ। सन्तानबाट साथ सहयोग प्राप्त हुन्छ। अत्यन्त ज्ञानी देखिएको छ सन्तानहरू पनि, किनकि पञ्चमेश लग्नमा छ। त्यसले गरेर पनि राम्रो छ। अध्ययनको क्षेत्र पनि हुन्छ। सन्तानबाट खासै यहाँले चिन्ता लिनुपर्ने अवस्था देखेको छैन। र सन्तानको बारेमा यदि जान्ने हो भने उहाँहरूकै कुण्डलीबाट, उहाँहरूको जन्ममितिबाट जान्न सकिन्छ। हजुर। ल त्यही त अब मेरो अब खास चाहिँ कस्तो छ ग्रह दशा, अब बाहिरतिर कस्तो छ भनेर खास गुरु अहिले तत्काललाई चाहिँ प्रयास नगर्नु होला है। आषाढ पछाडि मात्रै, आगामी आषाढ पछाडि मात्रै हो। वैदेशिक यदि रोजगारका लागि जानुहुन्छ भने हजुर आउने अर्को असार जुन आउँछ 1 वर्षको समय यहाँले अलि धैर्यता राख्नुपर्ने हुन्छ। यात्राका लागि, लगानीको लागि, विशेष गरेर आर्थिक कारोबारका लागि पनि। हजुर। यहाँले अर्को 81 को असारसम्म, असार 1 गतेसम्म। भर्खरै गयो अर्को 1 वर्ष अझै। हजुर। यहाँ अन्य जुन गरिरहनु भएको छ कार्य, उक्त क्रमलाई, उक्त कार्यलाई, उक्त व्यापार, उक्त व्यवसाय, उक्त रोजगारलाई निरन्तरता दिन सक्नुहुन्छ। नयाँ लगानी गर्ने विषयमा तत्कालको समय त्यति उत्तम रहेको छैन। हजुर। तसर्थ नयाँ लगानी गर्ने, आर्थिक कारोबार गर्ने, त्यसमा जुन लगानी गर्नुभएको छ त्यसमा आर्थिक वृद्धि गर्ने क्रमहरू चाहिँ रोक्नु होला। अहिलेलाई तत्काललाई नगर्नु होला। जुन काम गरिरहनु भएको छ उक्त कार्यलाई निरन्तरता दिनुहोस्। गणेशको पूजा आराधना गर्ने, गणेशको दर्शन गर्ने, मङ्गलबार सकिन्छ व्रत उपासना गर्न सक्नुहुन्छ, व्रत बस्न सक्नुहुन्छ। हुन्छ। हस्, धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनु। धन्यवाद गुरु। हस्, नमस्कार। दर्शकबिन कोही दर्शक महानुभाव हामीसँग जोडिसक्नु भएको छ। हेलो। हजुर। हजुर, स्वागत छ कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ? हजुर गुरु नमस्कार। नमस्कार। म अनिल कुमार पौडेल दाङदेखि गुरु। दाङबाट। हजुर, कसको बारेमा अनिल सर?
उहाँ आफ्नै बारेमा। हजुर, जन्ममिति 2038 साल 5 महिना 30 गते। 30 गते 5 महिना 2038 साल भन्नु होइन? हजुर, 29 राति 30 बिहान। हजुर 2038 साल। हजुर, कति बजे भन्नुभयो समय? बिहान 2:15। बिहान 2 बजेर 15 मिनट। जन्मस्थान कहाँ हो? जन्मस्थान दाङ। दाङमै हो। हजुर हजुर, यहाँले दिनुभएको जन्ममिति 2038 साल 5 महिना 30 गते भनेको भाद्र महिनाको 30 गते 2 बजेर 15 मिनट बिहानको। राशि मीन, उत्तर भाद्रपद नक्षत्र, द्वितीय चरण, थबाट नाम। हजुर लग्न कर्कट, लग्नेश चन्द्रमा। हजुर भाग्यस भावमा मित्रको घरमा गएर बसेको छ, त्रिकोणमा सुखद बनाइरहेको छ भने लग्नमा रहेको राहुले स्वास्थ्यमा भने केही आंशिक समस्याहरू देखा पर्न सक्छ भन्छ कुण्डलीको अवस्था। र लग्नेशको आधारमा कुण्डली अत्यन्त उत्तम मानिन्छ। लग्नेश भाग्यस भावमा मित्रको घरमा गएर बसेको छ। त्यस्तै गरेर अब दशामा जाउँ। दशामा यहाँलाई हाल चलिरहेको दशा छ शुक्रको अन्तरमा चन्द्रमाको दशा। हजुर चन्द्रमाको दशा। त्यस्तै गरेर चन्द्रमाकै छ प्रत्यन्तरमा पनि 4 गतेसम्म। तत्पश्चात मङ्गलको आश्विन 8 गते पछाडि भने यहाँलाई स्वास्थ्यमा र आर्थिक कारोबारमा अलि सचेत रहनुपर्ने समय देखा पर्नेछ। प्रश्न के छन्? मेरो नोकरीको के छ अवस्था भनेदेखि नोकरीको बारेमा बुझाउनु। रोजगारको लागि अहिलेको समय पदोन्नतिको समय देखिएको छ सर, तर अलिकति कानुनी जटिलता चाहिँ आउन सक्छ है यहाँलाई। उल्काको स्वस्ति शान्ति गरिदिनु। ओम ह्रीम उल्के मम रोगम नाशाय ज्रीम भए नम स्वाहा भन्ने मन्त्रको यहाँले जप गर्नुपर्ने हुन्छ। यो 29 गतेसम्म छ, यही भाद्र महिनाको 29 गतेसम्म उल्का, र उल्काको स्वस्ति शान्ति गरिदिने। यति गरिदिनुहोस् र समय आफू अनुकूल बन्नेछ। हजुर, पदोन्नतिको सम्भावना बढेको देखिन्छ सर। अनि घर परिवारसँगको सम्बन्ध? घर परिवारसँगको सम्बन्ध पनि सुखद रहेको छ। पारिवारिक अवस्थामा राम्रै छ। स्वास्थ्यमा चाहिँ विशेष सचेत रहनुपर्ने देखिन्छ। स्वगृही चन्द्रमा यहाँ के हाल रोजगारमै हुनुहुन्छ? छैन सर, म रोजगारमा छैन, त्यही भएर रोजगार के छ? रोजगार त राम्रो देखिएको छ त यहाँले। किन रोजगारमा विलम्ब भयो त? वैदेशिक यात्रा पनि हुने देखिन्छ। भाग्यस राम्रो छ। आय आम्दानीका स्रोतहरू, व्यापार व्यवसायका क्षेत्रहरू उत्तम बन्ने देखिन्छ कुण्डलीमा। त हाललाई शुभ समय छ आश्विन महिनासम्म। त्यो पछाडिको समय भने केही समयलाई अलि अशुभ राम्रो छ। हजुर, आश्विनसम्म राम्रो छ। त्यो पछाडिको समय भने यहाँले आर्थिक कारोबार, आर्थिक लेनदेनमा विशेष गरेर असोज 8 गते पछाडि उस महिनाको 10 गतेसम्म समय याद गर्नुहोला। उक्त समय आर्थिक कारोबार, आर्थिक लगानी र यात्रा, खानपान विशेष ध्यान दिनुपर्ने समय रहन्छ। हस्, धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनुभयो। दर्शकवृन्द, हस्तविज्ञानका बारेमा हामी चर्चा गर्न चाहन्छौँ, किनकि हाम्रो प्रसङ्ग हस्तविज्ञानकै चलिरहेको छ। र ज्ञान वैराग्य भक्ति भनेको 3टा अध्यात्मको पाटो हो, जुन राम राज्यको परिकल्पनादेखि भर्तृहरिको वैराग्यको प्रसङ्गसहित हामीले विभिन्न माध्यमबाट हाम्रा पूर्वज ऋषि महर्षिहरूले मानव सभ्यतालाई, आगामी आउने पुस्तालाई विशेष प्रकारको योगदान दिएर जानुभएको छ। चाहे त्यो नैतिक रूपमा होस्, नैतिक शिक्षाका आधारमा होस्, चाहे त्यो वैराग्यका आधारमा होस्, ज्ञानका क्षेत्रमा होस् या भक्तिको क्षेत्रमा होस्, मात्र त्यसलाई निरन्तरता, उक्त विषयलाई निरन्तरता दिन र उक्त विषयलाई उजागर गरेर आगामी पुस्तामा हस्तान्तरण गर्नुपर्ने आवश्यकता देखिन्छ। र दर्शकबिन, जति दर्शक महानुभावहरूको जस्तो समय छैन, जनमिति छ, साल महिना गते छ, समय छैन, तर उहाँहरूलाई पनि जान्न इच्छा हुन्छ, जान्ने चाहना हुन्छ। कसरी जानौँ त आफ्नो भूत भविष्य वर्तमान र का विषयमा, आय आम्दानी, रोजगार, वैदेशिक यात्राहरू कसरी जान्ने त भन्ने विषयमा ज्योतिषशास्त्रले अर्को एउटा विधान के राखेको छ भने हस्तविज्ञानको बारेमा, जो प्राचीन विज्ञान पनि मानिन्छ, रामायण कालखण्डको प्रयोग पनि मानिन्छ, त्यसका साथसाथै सत्य द्वापर युगदेखिको चलिरहेको प्रयोग पनि मानिन्छ। र हस्तविज्ञानमा सर्वप्रथम बुझ्नुपर्ने हातका रेखाहरूको बारेमा, कुन कुन रेखालाई के भन्ने, र मणिबन्ध भनेको कहाँ छ? सर्वप्रथम हामी मणिबन्धबाट सुरु गरौँ। मणिबन्ध भनेको हातको यो जुन तलको भाग हुन्छ, यो 3टा रेखा देखिनुहुन्छ यहाँबाट, जो यौको आकारमा घुमेको हुन्छ। 3टा रेखा मणिबन्ध रेखा भनिन्छ। र
उक्त मणिबन्ध रेखाको आधारमा ब्रह्मा विष्णु महेशको वास हुन्छ उक्त स्थानमा। सृष्टि पालन र संहार तिनटै रूप तिनटै कालको वास हुन्छ भनिन्छ। र उक्त रेखा यव जस्तो जुन जौको दाना जस्तो भएर माला भएर गएको हुन्छ। र उक्त क्रममा माला हुने क्रममा यदि शास्त्रको ज्ञान, उक्त अध्यात्मको ज्ञान र वर्तमान समय सापेक्षताको ज्ञान के कति रहन्छ भन्ने विषयमा पनि मणिबन्ध रेखाले केही कुराहरू निर्दिष्ट गरिरहेको हुन्छ र केही कुराहरू भनिरहेको हुन्छ। र भूत भविष्य अन्तर्गतका प्रारम्भ यो मणिबन्ध तलको रेखा, यो मणिबन्ध भनेको हातको अन्तिम बिन्दु पनि मानिन्छ या प्रारम्भ बिन्दु पनि मान्न सक्नुहुन्छ। र हस्तविज्ञानमा यो तीनटा रेखाले दिने प्रभाव भनेको भूत भविष्य वर्तमान, त्यसका साथै ब्रह्मा विष्णु महेश तीनटा स्वरूपलाई दिन्छ। त्यस्तै गरेर मणिबन्ध र अर्को कुरा रहन्छ तर्क शक्ति। सर्वप्रथम तर्क शक्ति, महत्त्वाकांक्षाका शक्तिहरू, त्यस्तै गरेर व्यापार कस्तो हुन्छ र भाग्य कस्तो छ, जीवन रेखा आयु कति छ, मातृरेखाको आधारमा विशेष गरेर हृदयको अन्तस्करण के अवस्थामा रहन्छ र सोच्ने शक्ति, सोच्ने क्षमता र त्यसका साथसाथै गुप्त विद्याको प्रयोग, अध्ययन, त्यसका साथै विभिन्न अवस्थाहरू हस्तरेखाका बारेमा जीवन, जीवन साथी, प्रेम, विवाह लगायतका विभिन्न विषय रहन्छन्। र उक्त विषयहरू पनि हस्तको हातको माध्यमबाट, हस्तरेखाको माध्यमबाट, हातको बनावटबाट जान्न सकिन्छ। र दर्शकबिन, कार्यक्रम भविष्य दर्पणको निर्धारित समय सकिने लागेको हुनाले आगामी भोलिका दिन हामी फेरि सोमबार प्रातकालीन 6 देखि 7 बजेको समय कार्यक्रम भविष्य दर्पण लिएर उपस्थित हुनेछौँ। उक्त समयमा हामी हस्त विज्ञानका साथ यहाँहरूसँग अन्य विषयमा पनि चर्चा गर्नेछौँ। र दर्शकबिन, मलाई प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्रका साथसाथै छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रहरूमा विशेष धन्यवाद दिन चाहन्छु। र जति दर्शकबिन यहाँहरू जति सहभागिता जनाउनु भयो, जतिको सम्पर्क हुन सक्यो, जतिको सम्पर्क भएको छैन, आगामी दिन पुनः सम्पर्क गर्नु भन्दै आजको कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइरालालाई पनि बिदा दिनुहोला। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।